नेपाल र भियतनाम बीच सीधा हवाई सम्पर्क गर्ने गरी समझदारी व्यापार तथा लगानी बढाउने संयन्त्र निर्माण गर्ने सहमति। नेपाल चीन रेल सञ्जाल निर्माण आर्थिक दृष्टिकोणले निकै चुनौतीपूर्ण भएको पूर्वाधार विज्ञहरूको भनाई। सडक सञ्जाल निर्माणलाई जोड दिन आग्रह। बर्दिया राष्ट्रिय निकुञ्जको बबई उपत्यका र कर्णाली तटीय क्षेत्रमा 1 महिना यता फैलिएको डढेलो अझै नियन्त्रणमा आउन सकेन। सल्यान स्थित सामुदायिक वनमा पनि आग लागि। युद्धविरामको सम्झौता अनुसार मुख्य तटीय क्षेत्र छाड्ने यमनका हुथी विद्रोहीको घोषणा। र भरतपुर गोल्ड कपको पहिलो क्वार्टर फाइनलमा आर्मी र चितवन 11 बीचको खेल जारी, दुवैतर्फ 1-1 गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाल र भियतनाम बीच सीधा हवाई सम्पर्क गराउने समझदारी भएको छ। भियतनाम भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी न्युयङ जुआन फुक बीच हवाई सेवा सञ्चालनका लागि प्रारम्भिक समझदारी भएको हो। सीधा हवाई सम्पर्कको प्राविधिक पक्षबारे अध्ययनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने समझदारी भएको छ। दुई देशका जनताबीचको सम्बन्ध विस्तारका लागि सीधा हवाई सम्झौता गर्ने समझदारीसँगै व्यापार तथा लगानी बढाउन संयन्त्र निर्माण गर्ने सहमति समेत भएको छ। द्विपक्षीय सम्बन्ध र सहकार्यलाई मजबुत बनाउँदै इलेक्ट्रोनिक उत्पादन, कफी, चिया, समुद्री खाना, लत्ता, कपडा, छालाका सामान लगायतका क्षेत्रमा सहकार्य गर्न सकिने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई मुलुकका प्रधानमन्त्री बीच भएको छलफलपछि जारी संयुक्त वक्तव्यमा ऊर्जा, कृषि तथा पर्यटनका पक्षमा सहकार्यका सम्भाव्यताको खोजी गर्ने सहमति भएको छ। दुवै देशले एक अर्काको उत्पादनलाई बजार उपलब्ध गराउने तथा ज्ञान साटासाट गर्नुका साथै भियतनामी लगानीकर्तालाई नेपालमा भित्राउने विषयमा पनि सहमति भएको छ। प्रधानमन्त्री ओलीसँगको भेटका क्रममा भिजिट नेपाल 2020लाई सफल बनाउन मद्दत गर्न भियतनाम सरकारले प्रतिबद्धता जनाएको छ। संयुक्त राष्ट्र संघ लगायत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संगठनमा एक अर्कालाई सहयोग गर्ने सम्बन्धमा समेत समझदारी कायम भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भियतनामका समकक्षी फुकलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। त्यसअघि भियतनामका औद्योगिक व्यवसायलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लगानीका लागि नेपाल खुला रहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओली भोलि हानोईमा हुने वैशाख डेमा सहभागी हुनुहुनेछ। पर्सि सोमबारबाट कम्बोडियाको भ्रमणमा जाने ओली त्यतिबाट बुधबार काठमाडौँ फर्कनुहुनेछ। नेपाल र चीन बीच रेल सञ्जाल विस्तारको चर्चा चलिरहँदा यसका लागि आवश्यक आर्थिक भारको मूल्याङ्कन गर्न सरकारवालाले जोड दिएका छन्। ललितपुरमा आज आयोजित नेपालमा रेलको चुनौती विषय कार्यक्रममा सहभागीहरूले रेल परियोजना निकै महत्त्वकांक्षी र आर्थिक रूपले समेत चुनौतीपूर्ण भएको बताए। छलफलमा सहभागी विज्ञले दुई ठूला मुलुक भारत र चीनको स्वार्थसँग जोडिएको रेलको विषयमा नेपालले बार्गेनिङ गर्ने हैसियत भने राख्नुपर्ने धारणा राखे। एक रिपोर्ट। रेल आउने भनिए पनि पर्याप्त सर्वे नभइसकेको अवस्थामा यातायात सञ्जाललाई विस्तार गर्नुपर्ने विज्ञले धारणा राखेका छन्। कम्तीमा 10 वर्षपछि आउने रेलको पूर्वाधारमा लाग्ने खर्च सडक सञ्जालमा गरे मुलुकको समृद्धिमा टेवा पुग्ने विज्ञ डाक्टर रामेश कोइराला बताउँछन्। यदि चीनले बनाउने हो भने उनीहरूले आफै 9 वर्ष भनेका छन्। भनेपछि चाहिँ 5 वर्षमा रेल त कतैवटै नआउने रहेछ। जसरी हामी नेसनल प्राइडको कुरा गर्छौँ त्यसरी बाटो बनाउन चाह्यो भने सायद 1 वर्षमा राम्ररी गाडी कुद्ने, राम्ररी ट्रक कुद्ने बाटो बनाउन सक्छौँ। चीनबाट नेपालमा रेल ल्याउने विषयमा नेपाल सरकार जति गम्भीर छ त्यति नै चासो भनी चिनिया सरकार नभएको पूर्व राजदूत शङ्कर शर्मा बताउँछन्। स्वार्थरहित ढङ्गले छिमेकीलाई सहयोग गर्ने रणनीति नभएका कारण रेल ल्याउने विषयमा सहज नहुने उनी बताउँछन्। पार पाउन नसकिने भन्ने हैन, पार पाइन्छ। अझै पनि प्रिभिलेजमा चीन आफै पनि धेरै चिजको जवाब छैन। यसलाई भ्यालिडेसन चाहिन्छ है, यसलाई थप अध्ययन गर्नुपर्छ भनेर रुसिया आफै भनिरहेछ। त्यो भनेको प्रिभिलेजले आयो अब यो बन्छ भनेर त म कतैबाट ढुक्क छैन। भारत र चीनको व्यापारमा सहजताका लागि जोडिन लागेको रेलमार्ग नेपालमा पर्ने हुँदा यसलाई सकारात्मक रूपमा लिनुपर्ने विज्ञ सूर्यराज आचार्य बताउँछन्। नेपालले आफ्नो जमिन रेलका लागि प्रयोग गर्न दिएर दुवै देशबाट रोयल्टी दाबी गर्न सक्ने उनको भनाइ छ। यो गेम चेन्जर हो, हामीले बनाउन सक्यौं भने यो डाइनामिकली हेर्नुपर्छ। यो बनिसकेपछि पहिलेकै यथास्थितिको सिचुएसन, यो राजनीति डिप्लोमेटिकली पोलिटिसियनहरु कसरी रस्याकच्ची गर्ने र हाम्रो राष्ट्रिय हितमा कसरी ल्याउने भन्ने अब त्यो समुदाय बलिआउनु पर्ने
सम्भाव्यतै अध्ययन हुन नसकेको सो महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI अवधारणासँग जोडिएको हो। चीनले निकै महत्त्व दिएको सो अवधारणा अन्तर्गत नेपालसँग जोडिएका रेल लगायत पूर्वाधारका अन्य विषयमा ठोस पहल हुन सकेको छैन। सो आयोजनालाई सरकारी अधिकारीहरू स्वयंले समेत निकै महत्वाकांक्षी परियोजना भनेका छन्। रेल आउन कम्तीमा 1 दशक लाग्ने भए पनि त्यसका सकारात्मक र नकारात्मक सबै पक्षको छलफल भने निरन्तर हुनुपर्ने विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। नवगठित समाजवादी पार्टीले राष्ट्रिय जनता पार्टी राजपा लगायत दलसँग पार्टी एकीकरणका लागि पहल थालेको जनाएको छ। सहअध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा गठित 5 सदस्यीय वार्ता टोलीले आवश्यक छलफल सुरु गरेको बताएको हो। राजपा सहित विचार र सिद्धान्त मिल्ने दलसँग एकताका लागि प्रक्रिया सुरु गरेको वार्ता टोली सदस्य समेत रहेका महासचिव रहम सहाय यादवले जानकारी दिनुभयो। समाजवादी पार्टीका तर्फबाट वार्ता समितिमा श्रेष्ठ सहित यादव, परशुराम खापुङ, नवराज सुवेदी र डम्बर खतिवडा छन्। गत सोमबार संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच एकीकरण भएर समाजवादी पार्टी बनेको हो। सो अगावै पनि तत्कालीन फोरमले सिद्धान्त मिल्ने दलसँग एकता गर्ने बताउँदै आएको थियो। राजपाको तर्फबाट एकपटक शीर्ष नेतृत्व बीच छलफल भएपछि मात्र कार्यदल स्तरमा काम अघि बढाउनु पर्ने प्रस्ताव भएको यादवले बताउनुभयो। राजपाका अध्यक्ष मण्डलका नेता अनिल झाले भने अहिले एकता प्रक्रियाको काम रोकिएको बताउनुभयो। राजपाका अध्यक्ष मण्डलका नेता सबै काठमाडौँ बाहिर भएकाले पनि छलफल हुन नसकेको उहाँको भनाइ छ। सिद्धान्त मिल्ने दलसँग एकता गरेपछि आफूहरूले उठाएका संविधान संशोधन लगायतका माग पूरा नभए सरकारबाट फिर्ता हुने विषयमा पुनर्विचार गरिने समाजवादी पार्टीका महासचिव यादवले बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जको बबई उपत्यका र कर्णाली तटीय क्षेत्रमा 1 महिना यता फैलिएको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। पूर्व पश्चिम राजमार्ग वरिपरि लागेको डढेलो नियन्त्रण गर्ने प्रयास भइरहेको स्थानीय प्रशासनले जनाएको छ। निकुञ्जको कर्णाली र बबई तटीय क्षेत्रमा अमरेनी, घुम्ना, रम्पापुर, सेक्टर सैनावरदेखि बनखेत र चुरेको गोठी, बबई उपत्यका तरङ्गा लगायत दर्जनौं ठाउँमा डढेलो लागेको छ। डढेलो नियन्त्रण गर्ने प्रयास भए पनि पूर्ण रूपमा नियन्त्रणमा नआएको निकुञ्जले जनाएको छ। डढेलो नियन्त्रणमा नआएपछि 3 साता यता आसपासका गाउँ धुवाले ढाक्दा बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। डढेलोसँगै चलेको हावाले निकुञ्जको उत्तरी भाग अझै डढेलोको जोखिममा रहेको रेन्जर पुष्पदेव श्रेष्ठले बताउनुभयो। यसैबीच सल्यानको छत्रेश्वरी गाउँपालिकाको सामुदायिक वनमा लागेको डढेलोले बस्ती प्रवेश गर्न थालेपछि निभाउन गएका 1 जनाको जलेर मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। छत्रेश्वरी गाउँपालिका 6 तुसारी सिम्पानी स्थित इन्द्रेणी सामुदायिक वनमा लागेको डढेलो निभाउँदा स्थानीय 65 वर्षीय पेन्टी बोहराको जलेर मृत्यु भएको हो। 42 वर्षीय खगेन्द्र बोहरा र मायादेवी बोहरा घाइते भएका छन्। घाइते 2 जनालाई उपचारको लागि जिल्ला अस्पताल सल्यान लगिएको छ। अस्ति बिहिबारदेखि लागेको डढेलो निभाउन नसक्दा हिजो साँझ तुसारे सिम्पानी नजिकै रहेको बस्ती रामकाँडामा 6 घर र 4 गोठ गरी 10 घरगोठ जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक पञ्चलाल गोलेले बताउनुभयो। बस्तीमा लागेको आगो निभाउन प्रहरी सेना सशस्त्र प्रहरी बल सफल भए पनि राति हावाहुरी चलेपछि पुनः डढेलो फैलदा जोखिम बढेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अस्ट्रेलियामा आगामी साता हुने निर्वाचनबाट लिबरल पार्टीको सरकार पुनः विजयी भए नेपाली समुदायको आफ्नै भवन निर्माणका लागि करिब 8 करोड रुपियाँ सहयोग गर्ने त्यहाँका अध्यागमन मन्त्री डेभिड कोलम्यानले घोषणा गर्नुभएको छ। NRNA ओसिनिया सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री कोलम्यानले नेपालीहरूलाई आफ्नो कार्यक्रमहरू आयोजना गर्न सामुदायिक भवन बनाइदिने घोषणा गर्नुभएको हो। नेपालसँग आफ्नो मुलुकको सम्बन्ध सकारात्मक रहेको र अस्ट्रेलियाको शिक्षा क्षेत्रमा नेपालीहरू तेस्रो स्थानमा रहेको उहाँको भनाइ छ। गत वर्ष मात्रै 26,000 नेपालीलाई विद्यार्थी भिसा दिएको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले नेपालीहरूले अस्ट्रेलियालाई बहुसांस्कृतिक देश बनाउन महत्त्वपूर्ण र सकारात्मक भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभयो। अस्ट्रेलियामा यही मे 18 मा हुन गइरहेको निर्वाचनमा नेपाली मतदाताको मत आफ्नो पार्टीको पक्षमा पार्न समेत सो घोषणा गरेको हुन सक्ने विश्लेषण गरिएको छ। यसैबीच NRNA ओसिनिया सम्मेलनको उद्घाटन गर्दै कानुन मन्त्री भानुभक्त ढकालले विदेशमा रहेका नेपालीको ज्ञान, सिप र क्षमताको अधिकतम प्रयोग गरेर समृद्ध मुलुक बनाउन थप टेवा पुर्याउने बताउनु भएको छ। भोलिसम्म चल्ने सम्मेलनले नेपालमा लगानी विस्तार, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्ने ओसिनियाका संयोजक धर्मराज अधिकारीले बताउनुभयो।
अवैध नेटवर्किङ व्यवसाय सञ्चालन गरिरहेको आरोपमा राजधानी स्थित एक एन्ड एटी होटलबाट प्रहरीले 12 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर अपराध महाशाखा र राजस्व विभागको टोलीले नेटवर्किङ व्यवसायमा संलग्न रहेको सूचनाका आधारमा छापा मार्दा भारतीय नागरिकलाई नियन्त्रणमा लिएको हो। उनीहरूले दुबई मुख्य कार्यालय रहेको नेटवर्किङ कम्पनीको भारतको लखनऊमा शाखा कार्यालय रहेको र त्यहीँबाट सुन, रियल एस्टेट लगायतका व्यवसाय सञ्चालन गर्दै प्रशिक्षण दिएको हो। हिजो होटलमै 200 जना बढीलाई उनीहरूले प्रशिक्षण दिएको प्रहरीले जनाएको छ। प्रशिक्षणमा सहभागी भएका करिब 20 जना नेपाली र अन्य भारतीय भएको पाइएको छ। उनीहरूले न्यूनतम $1250 जम्मा गर्नुपर्ने र त्यति नै रकम कम्पनीले हालेर नेटवर्किङ व्यवसायमा सहभागी हुन पाउने योजना बनाएका थिए। पक्राउ परेका माथि छानबिन भइरहेको महानगरीय प्रहरी परिसरका डीएसपी होबिन्द्र बोगटीले बताउनुभयो। भक्तपुरको नयाँ ठिमिकको शङ्खधर चोक र नयाँ बस्ती जोड्ने हनुमन्ते खोलाको पोलको निर्माण संरचनाले करिडोरको सडक छेक्ने भएपछि मध्यपुर थिमी नगरपालिकाले डोजर चलाएर भत्काएको छ। मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठले पोलको निर्माण सम्पन्न भइसकेपछि हनुमन्ते खोलाको करिडोरमा पर्ने गरी पोलका संरचना बनाइएपछि नगरपालिकाले हस्तक्षेप गरेको बताउनुभयो। 6 मिटरको सडकलाई मुख्य सडकको विकल्पका रूपमा प्रयोग गर्ने योजना रहे पनि पोलको संरचनाले छेकेको भन्दै स्थानीयले नगरपालिकामा उजुरी गरेपछि नगरपालिकाका प्रशासकीय अधिकृत र इन्जिनियर सहित टोलीले पोलको अवलोकन गरेको थियो। जिल्ला समन्वय समिति भक्तपुरको 2 करोड बजेटमा निर्माण गरिएको पोलको भण्डारी थोटुङ श्यामबाबु जेबी कम्पनीले निर्माण गरिरहेको छ। नगरपालिकाको डोजर पोलमा सवारी चढाउन बनाउन लागि स्ल्याबको ढलान गर्न तयारी अवस्थामा राखेको डन्डी र बेस खोलामा खसालेको छ। प्रदेश 5 सरकारले बाल विवाह नियन्त्रण विरुद्ध विभिन्न अभियान चलाए पनि प्रभावकारी हुन सकेको छैन। प्रदेशका विभिन्न जिल्लामा अहिले पनि बाल विवाह र कम उमेरमै आमा बन्ने किशोरीको संख्या बढ्दो छ। प्रदेशका विभिन्न जिल्लाका 13% किशोरीले 13 देखि 19 वर्षमै बच्चा जन्माउने गरेको पाइएको छ। कम उमेरमै सन्तान जन्माउने कारण उनीहरूमा जोखिम बढेपछि प्रदेशको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य सर्वेक्षण गरेको थियो। यसअघि सन् 2016 मा गरिएको स्वास्थ्य सर्वेक्षण अनुसार यो प्रदेशमा 39% शिशुमा पुड्कोपन देखिएको थियो। ख्याउटे 8 र आवश्यक तौल नपुगेका 27% शिशु जन्मिएका थिए। 44% आमामा रक्त अल्पताको समस्या देखिएको छ। आर्थिक अभावमा रहेकालाई छात्रवृत्ति प्रदान गर्न भन्दै चितवन खैरहनीका सामाजिक अभियन्ता मुरली प्रसाद गजुरेलले 1 करोड रुपियाँभन्दा बढी रकम सङ्कलन गरेका छन्। आर्थिक अभावका कारण कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भन्दै गजुरेलले 2067 सालदेखि 1 करोड रुपियाँ सङ्कलन अभियान सुरु गरेका थिए। आफूले पढ्न नपाए पनि अरूलाई पढाउनकै लागि सो अक्षय कोष स्थापना गरेको र आज आफ्नो अभियान पूरा भएको गजुरेलले बताए। कोषमा देश तथा विदेशमा रहेका 71 जनाले गरेको सहयोग रकम 1 करोड 1,12,073 रुपियाँ 82 पैसा जम्मा भएको गजुरेलले बताए। हालसम्म कोष अन्तर्गतको 19,18,000 रुपियाँले 630 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। सामाजिक क्षेत्रमा क्रियाशील रहेका कारण गजुरेल राष्ट्रिय स्तरमा सम्मानित भइसकेका छन्। सुनसरी र मोरङ औद्योगिक क्षेत्रमा रहेका जुट उद्योगमा उत्पादित वस्तुको निकासी वृद्धि भएको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा करिब 3 अर्ब 70 करोड 40 लाख रुपियाँ बराबरको जुटका सामग्री भारत निकासी भएको छ। गत वर्ष सोही अवधिमा 3 अर्ब 37 करोड 42 लाख रुपियाँ बराबरको सामग्री निकासी भएको थियो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार जुटका बोरा र झोला गरी 1 अर्ब 67 करोड 6 लाख रुपियाँ बराबरका वस्तु निकासी भएको छ। त्यसैगरी 2 अर्ब 3 करोड 33 लाख रुपियाँ बराबरको जुटका अन्य सामग्री निकासी भएको केन्द्रले जनाएको छ। सुनसरी मोरङ औद्योगिक क्षेत्रमा हाल 6 वटा जुट उद्योग सञ्चालनमा छन्। जिल्ला प्रहरी कार्यालय मोरङले लागू औषध विरुद्ध दोस्रो चरणको अभियान सुरु गरेको छ। यसअघि पहिलो चरणमा 6 महिना सञ्चालन गरिएको अभियानको सकारात्मक नतिजा आएको भन्दै दोस्रो चरणमा अभियान सञ्चालन गर्न लागि प्रहरीले जनाएको छ। पहिलो चरणको अभियानपछि लागू औषध प्रयोगकर्ता र कारोबारमा कमी आएको दाबी प्रहरीको छ। मोरङका प्रहरी उपरीक्षक मनोज कुमार केसीका अनुसार पहिलो चरणको कार्यक्रम परीक्षणका लागि सुरु गर्दा 1638 जनालाई लागू औषधको कुलतबाट मुक्त गराउन सफलता मिलेको प्रहरीले जनाएको छ। दोस्रो चरणको अभियान थप व्यवस्थित रूपमा सुरु गरिएको उहाँको भनाइ छ। अभियान अन्तर्गत जिल्लाका प्रत्येक विद्यालय स्थानीय तहका वडाहरूमा सन्देशमूलक कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ।
कैलाली टिकापुरको रोरा नदीमा डुबेर 2 बालकको मृत्यु भएको छ। लम्की चुहा नगरपालिका 7 चाकाबाडी स्थित रोरा नदीमा डुबेर हर्दनीका मनु चौधरीका 11 वर्षीय छोरा सुदीप चौधरी र परशुराम चौधरीका 11 वर्षीय छोरा समीर चौधरीको मृत्यु भएको हो। दिउँसो पौडी खेल्ने क्रममा डुबेर बेहोस भएका उनीहरूको टिकापुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै रुकुम पूर्वमा जीप दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। रुकुमकोटबाट रुकुम पश्चिमतर्फ गएको लु 1.751 नम्बरको कुखुरा बोक्ने गाडी दुर्घटना हुँदा 43 वर्षीय लील बहादुर बाठाको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो। बेल्जियम डायरीमा म निलम घिमिरेको नमस्कार। बेल्जियमको आन्ट्रोपेन सहरमा यसै साता सम्पन्न 16 किलोमिटरको म्याराथनमा 2 नेपालीले पनि भाग लिएका छन्। 125 देशबाट 38,000 धावकको सहभागिता रहेको म्याराथनमा 48 मिनेट 42 सेकेन्ड टाइमिङ निकाल्दै बेल्जिक नागरिक प्रथम भए। यस म्याराथनमा सहभागीले लगाउनका लागि राखिएको ड्रेस 10 युरो प्रति गोटामा बेचिएको हो। यसबाट उठेको रकम क्यान्सर पीडितलाई उपलब्ध गराउने योजना रहेको नगरपालिका प्रमुख तथा धावक वार्ड दे बेफेरले बताए। पूर्व जनमुक्ति सेना नेपालका संयोजक लेनिन विष्टले बेल्जियमको राजधानी ब्रसेल्समा संयुक्त राष्ट्र संघ अन्तर्गत बालबालिका तथा सशस्त्र हिंसामा परेकाहरूका लागि राष्ट्रसङ्घीय महासचिवका विशेष प्रतिनिधि भर्जिनिया गाम्बासँग भेटवार्ता गरेका छन्। यसै साता विष्टले नेदरल्यान्ड स्थित अन्तर्राष्ट्रिय युद्ध अपराध अदालत हेगमा पनि छलफल गरेका छन्। उनले तत्कालीन सरकार पक्ष पूर्व राजा पनि यसको दोषी भएकाले सबै विरुद्ध मुद्दा दिन सकिने बताए। नेदरल्यान्ड सरकारको सहयोगमा युरोप आएका विष्ट आगामी 3 महिना जति यतै बस्नेछन्। पोर्चुगलमा 2 नेपाली कृषि कामदारलाई दुर्व्यवहार गरेको आरोपमा 4 जना जीएनआर सैनिकलाई पोर्तुगिज सरकारले निलम्बित गरेको छ भने थप 1 सैनिकलाई पक्राउ गरेको छ। नेपाली कृषि मजदुर र व्यवसाय बीचमा विवाद हुँदा मालिकसँगको सम्बन्ध र भन्छुनको आधारमा ती सैनिकहरूले कामदारमाथि दुर्व्यवहार र ज्यादती गरेको सैनिकलाई आरोप लागेको हो। उनीहरूलाई अपहरण र ज्यान मुद्दा लागेको छ। लामो समयको अनुसन्धान र प्रमाणहरूको आधारमा स्थानीय न्यायिक प्रहरीले यसै साता बुधबार घटनामा संलग्न सैनिकलाई पक्राउ गरेको हो। घटना बारेमा जानकारी दिए पनि घटनाका पीडित र पीडकको नाम सार्वजनिक भने गरिएको छैन। हवस् त बेल्जियम डायरी आजलाई यति नै। म निलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार। बेल्जियम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पत्रकारहरूको न्यूनतम पारिश्रमिक कानुनी रूपमै व्यवस्था गर्ने विषयमा अर्को विकल्प नभएको बताउनु भएको छ। रसुवामा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै मन्त्री बास्कोटाले समाज राज्य लोकतान्त्रिकरण बनाउनकै लागि पत्रकारलाई पारिश्रमिक दिनुपर्ने कुरा उठाइएको र कुनै पनि हालतमा सो व्यवस्थालाई लागू गराइ छाड्ने बताउनु भयो। उहाँले भन्नुभयो, श्रमको सम्मान र श्रमको मूल्य तिर्ने संस्कृतिको विकासमा वकालत गरिन्छ। यो कम्युनिस्टको सरकार हो। मिडियामा ठगी र शोषणको अवस्था अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। यस्तै 5 वर्षभित्र सरकारले मुलुकका समग्र क्षेत्रमा आमूल परिवर्तन ल्याउने दाबी गर्दै उहाँले पत्रकारिता, कृषि, कनेक्टिभिटी, व्यवसाय, पर्यटन, शिक्षा लगायतका क्षेत्रमा परिवर्तन आवश्यक रहेको बताउनुभयो। सुपर स्ट्रङ लाइफलङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 9 महिनामा भारत लगायत अन्य मुलुकबाट 40 अर्ब रुपियाँ बढीको खाद्यान्न आयात भएको छ। मागअनुसारको आपूर्ति हुन नसक्दा खाद्यान्नमा वर्षेनी परनिर्भरता बढ्दै गएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चैत मसान्तसम्ममा 40 अर्ब 21 करोड 38 लाख रुपियाँ बराबरको चामल, मकै, गहुँ लगायतका खाद्यान्न आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7 अर्ब 54 करोड 65 लाख 65 हजार रुपियाँले बढी हो। गत वर्ष 32 अर्ब 66 करोड 72 लाख 33 हजार रुपियाँ बराबरको खाद्यान्न मुलुक भित्रिएको थियो। मुलुकमा अर्बौं रुपियाँको खाद्यान्न आयात हुँदा 1 करोड 92 लाख 56 हजार रुपियाँ बराबरको मात्रै निर्यात भएको विभागको तथ्याङ्क छ। भारतसहित चीन, थाइल्यान्ड, बङ्गलादेशबाट खाद्यान्न आयात हुने गरेको छ। खेती योग्य जमिन घट्दै गएको र काम गर्ने जनशक्तिको अभावले मागअनुसार उत्पादन नहुँदा ठूलो परिमाणमा खाद्यान्न आयात हुँदै आएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। यमनका हुथी विद्रोहीले गत डिसेम्बरमा भएको युद्धविरामको सम्झौता अनुसार मुख्य तटीय क्षेत्रको नियन्त्रण छाड्ने भएका छन्। हुथी विद्रोही र सरकारबीच भएको सम्झौता अनुसार यमनको मुख्य आयात नाका ह्युदेदेह तटीय क्षेत्रबाट पछि हट्ने विद्रोहीले घोषणा गरेका हुन्। विद्रोहीको नियन्त्रणमा रहेको क्षेत्रबाट मानवीय सहायता यमनका विभिन्न स्थानमा पठाउन नसक्दा मानवीय सङ्कट चुलिएको थियो। अबको 4 दिनमा विद्रोहीले सो क्षेत्रबाट आफ्ना सशस्त्र समूहलाई निकाल्ने बीबीसीले उल्लेख गरेको छ। गत 4 वर्षदेखि जारी हिंसाका कारण 6800 जनाको मृत्यु भएको छ। यमनमा शान्ति प्रक्रियाको पहिलो कदमका रूपमा विद्रोहीले तटीय क्षेत्रको नियन्त्रण छाडेको संयुक्त राष्ट्रसङ्घका यमनका प्रमुख मार्टिन ग्रिफिथले बताउनु भएको छ। यमनका 2/3 जनता यमनको ह्युदेदेह तटीय क्षेत्रको आयातमा निर्भर छन्। विद्रोहीको नियन्त्रणका कारण यमनका नागरिक दैनिक उपभोग्य सामग्रीको अभावमा जीवन बिताउन बाध्य छन्। अफगानिस्तानको बादगिस क्षेत्रमा तालिबानको आक्रमणमा परि 24 अफगान सैनिकको मृत्यु भएको छ। सैनिक पोस्टमा भएको आक्रमणका क्रममा 11 जना घाइते भएका छन्। दुई समूहबीच केही बेर भिडन्त भएको बाला मुर्गाव क्षेत्रमा भने मृत्यु हुनेको संख्या सार्वजनिक गरिएको छैन। सरकारी सेनाको सुरक्षा पोस्टमा भएको आक्रमणपछि ठूलो संख्यामा सरकारी सेनाको मृत्यु तथा घाइते समेत भएको बताइएको छ। अब खेल प्रसङ्ग। चितवनमा जारी भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा अहिले आयोजक चितवन 11 र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा भइरहेको छ। नारायणगढ स्थित क्याम्पचौर मैदानमा जारी पहिलो क्वार्टर फाइनलमा निर्धारित समयमा दुवै तर्फबाट 1-1 गोल भएपछि खेल टाइब्रेकरमा धकेलिएको हो। प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा भोलि च्यासल युथ क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको उपाधि विजेताले 6 र उपविजेताले 3 लाख रुपियाँ हात पार्नेछन्। विन्ध्यवासिनी फुटबल क्लब सहित भीमनारायण श्रेष्ठ अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुर्नी खेलमा भएको उद्घाटन खेलमा रोयल फुटबल क्लब भारतलाई सडन डेथमा पाखा लगाउँदै विन्ध्यवासीले अन्तिम 4मा स्थान बनाएको हो। निर्धारित समयमा दुवै तर्फबाट गोल हुन नसकेपछि टाई ब्रेकरमा धकेलिएको खेलमा पनि बराबरी भएपछि खेलको निर्णय सडन डेथबाट लिइएको हो। सडन डेथमा विन्ध्यवासिनीका अशोक खवासले निर्णय गोल गरे। प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा भोलि आयोजक धनकुटा 11 र बिर्तामोड युनाइटेड क्लब झापा बीच प्रतिस्पर्धा हुनेछ। औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।